र वेलकम टु आवर लुजिस ब्रदर्स ब्लग च्यानलमा फेरि होइन र अहिलेको मर्निङ 7 o'clock भइरहेछ र हामी अझै एकजनाको वेट गरिरहेछ। हामी उहाँ आइपुगेपछि चाहिँ हामी जर्नी स्टार्ट गर्छ होइन। सो तपाईँहरूलाई अगाडिको जर्नी अझै देखाउँदै जान्छु। सो आजको दिन फादर्स डे इज भेरी स्पेसल टु अस अनि एउटा चाहिँ एउटा गुड मेमोरिजको लागि हो, लाइफ टाइम मेमोरी भनौँ न होइन। अनि तपाईँहरूलाई अगाडि देखाउँछु है। थ्याङ्क यू हाम्रो स्काई डाइभर्सहरू म यहाँ छु। मेरो हाम्रो सबैको सेकेन्ड टाइम हो। हाम्रो एकजना स्काई डाइभर्स पनि आइपुग्यो यहाँ। नमस्ते। हामी स्टार्ट गर्दैछौँ गर्नुको लागि होइन। सो सेफ जर्नी सबैजनालाई। फाइनली हामी क्रस खी स्काई डाइभमा पुग्यो र अब हामी त्यही लाइनपट्टि जाँदैछ होइन। हामीसँग केटाहरू पनि छ, पुग्यो भनौँ न, अलमोस्ट अब पुगिसक्यो। सो यही छ क्रस खी स्काई डाइभ न्यु जर्सीमा। सो हाम्रो एपोइन्टमेन्ट चाहिँ थियो 9 o'clock AM बट हामी लेट भयो क्या। हामी बाटोमा म्यापमा अलिकति तलमाथि भएर होइन। सो न र हामी अब आइपुग्यो। सो हामी आफ्नो एपोइन्टमेन्ट रेडी गर्दैछ होइन। र यहाँ चाहिँ छ सबभन्दा डराउने चिज, वार्निङ देखेर नै अलिकति उठमा नै अलिकति ढुकढुक ढुकढुक खालको फिल्स हुन्छ कि। मुटु नै अलिकति मुखमा हुन्छ कि यो वार्निङ भने वार्ड देख्ने बित्तिकै। यहाँ यस्तो एक्साइटेड छ केटा, डङ डङ साइन गर्दैछ यहाँनिर। यहाँ अर्को पनि डङ डङ साइन गरेर सबैजना यस्तो एक्साइटेड। र हामी आफ्नो वार्निङ स्काई डाइभिङको फर्म भरेर सबै रेडी छ है। यहाँ स्टले कम्प्लिट सबैमा डिन्डुप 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 यहाँ सबैजना रेडी छ। अनि यता चाहिँ हल्का अब यहीँबाट चाहिँ हामी माथि फ्लाइ हुने हो अनि यहीँनिर हाम्रो ल्यान्डिङ हुन्छ है। तपाईँलाई म अझै देखाउँछु। सबैजना रेडी हुने हो, यहाँ ट्रेनिङहरू गर्छ होइन। अनि उनीहरू लाइक जम्पर्सहरू स्काई डाइभर्सहरू सबैजना प्यारासुटहरू अब यहीँ बनाउने हो अनि यहीँबाट सबैजना गर्छ। अनि यहाँनिर छ ट्रेनिङ एरिया जुन चाहिँ अहिले हामीले एकछिन बादमा लिएर जान्छ अनि हामीलाई ट्रेनिङ गराउँछ त्यहाँनिर। अनि अब थाहा छैन लाइक अझै 3 hours जस्तो लाग्छ पनि होला। द लास्ट टाइम त हाम्रो ट्रेनिङ यहीँ भएको थियो र हाम्रो यहाँनिर अब चेक हुँदैछ। सो चेक भएपछि हामी रेडी हुन्छ होइन। Been having dreams, jumping on a trampoline, flipping in the air. I never land, just float there. As I'm looking up,
Suddenly the sky erupts. Flames alert the trees, spread to fallen leaves. Now they're right upon me. Wait, if I'm on fire, how am I so deep in love when I dream of dying? I never feel so loved. I've been having in the summer stream, tripping, I fall in. I wanted it to happen. My body turns to ice, crushing weight of paradise. Solid block of gold, lying in the cold. I feel right. Family, God, okay. Even like the experience, it's so much fun. It's so much fun, right? I mean, like, even now, Africa, we need to have such a day. You know, Mona, you second time, God, you're very chill. Very, very God, you know. I never felt so loved. It's so much fun. So, mera saathi ra aba bhetyo jandai cha herdai garu hi sky divers pirai puge ya ani tapai lai kasto lagyo first time garera it was a great experience I really loved it I want to do it again and again I want to do it every day it was really fun no everybody should do it once in a while hamro sky divers pani aayo hello la kasto lagyo tapai lai aaj sky divers jun chai second time garnu ma I think it's really fun and last time well of course I July 4th ho gare thyo then here the like only the unconscious so when I first time gareko haina and this time I felt it more like halka viewer enjoy gare haina ani tesine bhanna cha Okay, thank you. Good day, sir. Rick Jing said, "Bro, how was the lucky team? Like, today's day. Today, I'm the second time here. Today, I'm with 5 or 6 people. So, then how was it? I'm glad. So, do you want to share with me? Boy, was I the second time? Boy, so I'm friends with some person. I put a good team. And the cover all those here. Sky Drive, Cross Keys, New Jersey. I'm sorry. I'm in place. So, 5 ratings. So, I'm happy. So, safe. So, the all those Sky Drive, Sky Drive. I'm coming to have once in a life. Life is pretty good, right? हाँ तब विदाउट एयर विदाउट प्यारासुट हाँ ड्राइव वन्स लाइक वन्स इन लाइफ टाइम सो यु गाइस वेलकम वेयर एन्ड ट्राई अर्को स्काई ड्राइभर्स गणेश लामा राजुको दिन कस्तो भयो गणेश मजा आयो नर्मली जस्तो त हुँदैन एकदम मजा त मजा एक्स्ट्रा अर्डिनरीको अनि त्यो हातको चाहिँ के हो गणेश यो चाहिँ मेरो आज त सेकेन्ड अचिभमेन्ट हो सो फेरि लास्ट टाइम यो चाहिँ मेरो यो पालिको सर्टिफिकेट हो सो सो यु आर गोइङ टु बिकम स्काई ड्राइभर सुन अल राइट थ्याङ्क यू नेक्स्ट इयर विल रक इन अगेन थ्याङ्क यू ओके